¡Dame rock, no hay nada! Hello everyone, welcome back to my channel. Sabijana Sanchay Aram in Unchala. Tara, mere sur, mere awaz likar dahi ma tapale thape shakne bo. Maal kiti dora hago chu. Kinagi, aaja ma Nepal ko matra nabhera. Sansar kai sabai bhanda dosro highest peak jaslai chai म अवलोकन गर्न जाँदैछु मेरो पोजिसन मेरो बस्ने स्टाइलले तपाईँहरूको दिमागमा अर्कै थर्ड आइरहेको होला तर त्यस्तो केही पनि होइन म चढ्न जाँदैछु विश्वकै सबैभन्दा दोस्रो अग्लो पिक अब म स्टार्ट गर्छु हेर्नु होला के कस्तो हुन्छ यसको यो स्टार्टिङ देखेर नै मलाई लागिसक्यो कि यहाँ गम्भीरता एकदमै हुनेवाला छ गाइड हजुर प्लिज फलो मी फलो मी यो फोर्सले चाहिँ पछाडिबाट केही हुनेवाला छ होइन ग्यासहरू उत्पादन हुनेवाला छ सो प्लिज यसरी हिँड्नु मिल्छ त ए सरी हो कि तल बस्नु चन्न नसके जस्तो मभन्दा माथि गइसक्यो तल तलै ल ल ल सर हात दिनुहोस् बताउनुहोस् कुशल तिमी गाइड हो कि गाइड त अगाडि बुझ्छ त सर अनि एक्कासी जम्प पछाडि कहिले नहेर्ने पछाडि नहेर्ने खुट्टा कहाँ राख्छ तँलाई गुल दिन्छ अन्त के यो वाला फेरि बिस्तारै माथि यो वाला यता के ओहो यहाँ हामी गाडीमा देखाउँछ तिमी उफ्रिँदै चल्दैछ त काको ठुलो भयो त नि यो होइन कोसिस जारी छ सास फेर्न गाह्रो भयो उचाइमा हामी जति उचाइ आयौँ त्यति चाहिँ हामीलाई सास फेर्न गाह्रो भएको महसुस गरेको छ हामी देखिएन क्या सबै देखिसक्यो तल खुत्ता आइज बचाउ बचाउ भन्न न हामी अहिले सबैभन्दा डेढ घन्टा यता अब बल्ल बल्ल चढेको छ हामी उता घ्यान्ताङ ग्याङ घ्यान्ताङ यहाँ आऊ त बाबु कतिको गाह्रो भयो त्यो तिमीलाई यो उताप चढाव गर्दाखेरि गाह्रो भएन हजुरआको पार्क हो हामी आएर गलत भएर हामी आउनु पाउँछौँ सर है सरी अब हजुरले नसोधिकन आइयौँ हामी है डबल कठिनै ल बब पहिले तिमीहरू झर त अनि म बनाउँछु बल्ल चिप्लिदेखि झर्दै हेर्नु बाबु यो विश्वकै सेकेन्ड भनेको छु कि मैले सानो चिप्लिडी खेलिदिनु भएको छ उहाँहरू त तिम्रो बसाइ योवाला यो हिमालयनमा सफर गरेर थकित अवस्थामा बसेको एउटा स्ट्रेन्जर भन्छ कि के भन्छ अरे अन्जान मान्छे ए स्ट्रेन्जर थाहा छ हो मलाई हामीले सिकाउने दाइले योवाला झरे छोड्दै छोड्दै झराइ क्यामेरा समात्नुहुन्छ कि ल ओके अब हामी चाहिँ यो योवाला गर्नेछौँ लेट्स गो म्यान कम अन हाम्रो यता जङ्गली ए सरी हुँदै साथी बाघ पनि साथीहरू हुँदै बाघ उहाँ अलिकति अब चितुवाले चाहिँ आक्रमण गर्दाखेरिमा चाहिँ यहाँको पुच्छरले चाहिँ अलिकति घोरतलाप भएछ अनि उहाँको यो खुट्टाको यो सेपहरू यताबाट देखाइदिनुहोस् यो खुट्टाको यो सेपहरू एकदमै जिम गरेको जस्तो छ पिस पिस निक्लेको छ धेरै पिस पिस निक्लेको छ यहाँको चाहिँ अब बयान नगरौँ धेरै है टेन्सन रहेछ योवाला
यो वाला हुन्छ त्यो अस्ति आउँदा पनि पानी खाएको अरे नि पानी खाइरहेको थियो दिल्ली त्यही हो त्यो पानी छैन त्यही नि खाइदिने माथि हिँड्न माथि यो लाउने हो लाएर जाने हो क्या एप्रोन जस्तो हो त्यो त एप्रोन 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 मतलब सेफहरू लाउने सबै लाउँछ नि त्यो एप्रोन भन्छ ओफो डाइनोसर हो सिधै भान्जे चिनेको अस्तिदेखि बोलाएको थियो म्यासेज गर्थ्यो भान्जे भान्जे मर्निङ रिसा रहेछ ढुङ्गा खायो ढुङ्गा यहाँ खानामा ढुङ्गा रहेछ आज ढुङ्गामा खान्छ डाइनोसर खाँदो रहेछ नि यहाँको यस्तै हो मलाई कस्तो गाह्रो छ हेर्न म यता गएँ त यतै आउनुपर्छ कि के हो कस्तो म यता गएँ तिनीहरू समाजलाई त समाजलाई एकदमै डाइनोसर कड्डे फक्ला जस्तो लगाइदिनु भयो त तपाईँले त मेडी भने योवाला दुइटा यसरी यो त बायाँ बायाँ गरिदिन्छ नि त्यो लाए लाए नट कट्छ बिर्सेल है उता यस्तरी यस्तरी भित्रबाट भयो कि मैले मलाई थाहा छैन है के गरिदिएछ अलि गरौँ सबै गाइडले के गरिदिनु भयो त्योवाला चाहिँ अलिकति मिला है प्रब्लमहरू आउने हुन्न त्यो यो काम गर्नु मलाई थाहा छैन छोडेतिर कसैमा त भर लगाइदिएन यो चाहिँ हाम्रो सबैभन्दा छोट ए धेरै लामो छोटोलाई नेपालमा के भन्छ सर्ट सर्ट एसएचओआरटी लङ सबैभन्दा एसएचओआरटीवाला चाहिँ यो ऊ हो अब यो ट्राई गर्नेवाला चाहिँ म चाहिँ टाउमा राखेर जिन्दगीमा त्यसमा कतै खुट्टा छोड्यो दुइटा दुइटा खुट्टा छोड्न एकछिन अनि झुन्डीकै हातसम्म त यहाँ यहाँसम्म त्यहाँ यहाँ हो त्यहाँ ल खुट्टा छोड्यो बाबु खुट्टा छोड्यो खुट्टा छोड्यो दाइ दाइ ऊ योवाला पक्दैछन् पक्दैछन् पक्न थुकुम के पक्ने पके बाबु गुर्की लगि त तँ छोडिदिन जान्छ म छोडिदिउँ छोडिदिउँ 1 2 3 गो 1 2 3 गो आटा छोड्यो योवाला दादा रोक्नु है दादा दादा के भयो दादा यहीसम्म हो आउँदैन ब्रेक फेल भयो क्या यसको के भयो घाट घाट गर्छ त तपाईँको धेरै वेट भएर कि हो र वेटलाई त उफ्रिन्छ क्या उठ्छ दुखी दाइ के भयो त नि त यो यहाँवाला प्रेसर पर्दैछ नि त है यहाँ त यहीँ त चाहिन्छ यहीँ प्रेसर पऱ्यो भने झाउँछ नि त फेरि हेलमेट पर्छ है भाइले सोधेको मैले उहाँ त उहाँलाई के थाहा होइन दाइ सबै थाहा भन्नुहुन्छ सोधेको त्यही भएर खोइ त म्यासेज हो नि त रिसी काम छ नि त त्यही भएर अलिक तलमाथि भयो नि त यार यहाँ भविष्य अन्धकार हुन्छ होइन र अर्को अर्को नेताजी पनि आउँदै हुनुहुन्छ हेर्नुहोस् है उहाँलाई चाहिँ हेर्नु न कस्तो प्रोटेक्सन है हेलमेट सेलमेट लगाएर मलाई चाहिँ छैन पर्छ भने हेर्नु पर्ने योवाला चाहिँ दुख्दै रहेछ है त्यो टाइट हुन्छ क्या लगाउँदै मैले कसै आम्दा मैले भन्नु ल आहा ल्याएको भए
कति राम्रो फुल हो त नि, फुलै फुलको बास्ना हेर ला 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 ला। Come on! Ready? Come on! के फरक पर्दैन फाल्दै त्यसमै भोकले हुँसै खोइसक्यो यार। ओहो दाई अस्ति बोलाउनु भएको थियो आउनु पाइनँ अब आउँदैछ। तिमीहरू मलाई चाहिँ सेफ्टी सेफ्टी छैन, उसलाई चाहिँ सेफ्टी सेफ्टी लगाएर पुरै हुन त अब हुँदा मलाई सेफ्टी पनि चाहिँदैन नि त। मलाई मलाई थाहा छ नि त अब कता के गर्दाखेरिमा चाहिँ म अब आफू सेफ फिल हुन्छु। सेफ मलाई चाहिँ थाहा छैन, मलाई चाहिँ थाहा छैन। त्यही गल्ती अस्ति दौडेस क्यारे मलाई टाउकोमा चोट लागेर हस्पिटल हस्पिटल औषधि किनेर तुरुन्तै लिएर आँट्दै आएँ तलाई मोचु तेरो पोलोली जान्न तैँले मोडी साल्ते कुरा हो तिङ्गम कि डोली पानी खेल्ने अगर पौडी खेल्ने युवाला हेर्नु मान्छे अन्त केटी हो त युवाला त केटी हो नङ पालिस लाग्यो मान्छे युवाला कि तेरो गालामा हानौँ देब्रेपट्टि युवाला युवाला दादा दर्शन पाएन। हेलो दाजु आदर्श सुने न जामा भोक लाग्यो यार, अब त्यो झुन्नी दिएको त यहाँको सबै सबै यहाँ घर बसे उचाइ पनि चढियो नि त, उचाइ पनि चढियो नि त। हाम्रो कति चाहिँ उचाइमा थियो अरे त्यो 8,800 होइन 48 चाहिँ माउन्ट एभरेस्ट हो 45 चाहिँ यो पऱ्यो। गम्भीर थियो तर के अरे असफल थिएन, असफल थिएन सफल थियो जुन चाहिँ हामीले गर्न सक्थ्यौँ यदि त्यहाँ त्यो फुच्चीहरू नआइदिएको भए, तर गऱ्यौँ हामीले हामीले जहाँसम्म सक्थ्यौँ। ल ल मेरो पनि सानो आइदियो है। सगरमाथा चढिसकेपछि सगरमाथाबाट चुहिएको पानीबाट बनेको एकमात्र प्रसिद्ध सगरमाथा चढ्ने मान्छेले खाने डाइट सगरमाथा डाइट गुनासको जुस अदर लसुन हालेर बनाएको त्यो देब्रेपट्टि गालामा हानु धेरै बोल्छ यहाँ दाइले यहाँ प्रमोसन गरिसक्यो ल चियर्स चियर्स हेर्दाखेरिमा चाहिँ झोल जस्तो छ तर यसभित्र छुट्टै किसिमको रहस्यहरू धेरै चिजहरू मिसिएको छ। त्यो मात्र नभएर हाम्रो हिमालमा बस्ने हिमालय भालुको बट बनेको चिज यसलाई भन्छ यो चाहिँ हाम्रो विशालजीले थाहा छ के हो ठिक छ। यो हाम्रो हल्का खाजाहरू हाम्रो डाइटहरू आएको छ, यसलाई चाहिँ हामीले अब यस्तो एकदम व्यवस्थित तरिकामा खानुपर्छ। उताउतापट्टि नि खाँदै हुन्छ हजुर होइन उतापट्टि नि यतापट्टि भने त्यही परेछ ल ओके खान्छु। खाजा खाएर चाहिँ हामी रुममा आइसक्यौँ अनि त्यसपछि अब भिडियो सिडियो एडिट गरेर इन्ड गर्ने बेला पनि भयो, त्यही माथि मेरो अपलोड गर्ने बेला पनि भइसक्यो। यो चाहिँ हाम्रै प्रडक्ट हो, फेरि हाम्रै सामान हो, हाम्रै सामान हो यो चाहिँ। अब यसको बारेमा चाहिँ
विस्तृत रूपमा जान्नु छ भने तपाईँहरू बेब अफिसियल हाम्रो इन्स्टाग्राम पेज छ, त्यहाँ गएर तपाईँहरूले चेक गर्न सक्नुहुन्छ। चेक मात्रै तपाईँहरू अर्डर गर्न सक्नुहुन्छ, हाम्रो अल ओभर नेपाल नेपालभरि नै हाम्रो डेलिभरी हुन्छ। अनि यो मात्र नभएर हामीले डेली दिनदिनै हाम्रो डेली लाइफमा युज गर्ने, जस्तै कि हाम्रो इयरफोन चार्जर, तिमी अब चार मिनट त मिलाउँछौ, म 30 सेकेन्ड भन्दै 30 सेकेन्डमा 4 सेकेन्ड त गइसक्यो है, योभन्दा 2 सेकेन्ड गयो। इयरफोन चार्जर मात्र होइन, इलेक्ट्रोनिक प्रडक्ट जे पनि, आइफोन 12 प्रो म्याक्सदेखि 14 प्रो म्याक्स 15 प्रो म्याक्स आइफोन एक्स जुन भए पनि आउँदैन है, आइफोन 13 प्रो म्याक्सदेखि माथिको 128 GB 256 GB सबै मार्केटमा पाउने भन्दा कम प्राइसमा, मधेसी आउँदैछ नि त, कम प्राइसमा हामी सेल गर्दैछौँ। वेब अफिसियलमा मेसेज गर्नु होला, त्यही गर्नु होला। हामीले तपाईँहरूलाई के भन्छ त्यसलाई सुविधा दिनेछौँ। त्यति भन्दै आजको लागि भिडियो यति रिन गर्न चाहन्छु हामी। म थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो, डोन्ट फर्गेट टु लाइक एन्ड सब्सक्राइब। हस्त, जय नेपाल जय नेपाल।